होस् र यो समयसम्म सङ्गतिलाई विशेष गरी आत्माको अगुवाई र निर्देशनमा डोर्याउनु भएको लागि आशिष ढङ्गालज्यूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र आज बडो हामी प्रभुको उपस्थितिमा रहेर हामी सङ्गति गर्दैछौँ। हाम्रो आराधक झुन्डलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। प्रभुको एकदमै समुपस्थितिमा रहेर हामीले उहाँलाई जुन आदर गर्ने, जुन प्रशंसा गर्ने मौका पाएका छौँ, प्रभुलाई साँच्चै नै हृदयबाट धन्यवाद दिन चाहन्छु। यो गएको हप्ताभरि हामी एकदमै व्यस्त थियौँ। परमेश्वरले हामीलाई सेवाकाईको क्षेत्रमा धेरै ठाउँहरूमा अगुवाई गर्नुभयो। प्रभुलाई म धेरै धन्यवाद दिन चाहन्छु। र आज बिहान हिजो पनि परमेश्वरको वचन बाँड्दै थिएँ, अनि आज बिहान पनि परमेश्वरको वचन बाँड्दै थिएँ। अनि यो वचन तयारी गर्दाखेरि राति 12:30 बजीतिर सुतिएछ, अनि निन्द्रा पनि नपुगेको अवस्था छ है। हाम्रो मण्डलीको लागि परमेश्वरको वचन चाहिँ के होला है। कतिजना व्यक्तिहरू बाहिर बस्नुहुन्छ, कृपया गरिकन भित्र आइदिनुहोस्। तपाईँ सङ्गतिमा आउनुभएको सार्थकता पुरा होस्। तपाईँ सङ्गतिमा आउनुभएको, तपाईँ बाहिर तर होइन भित्र गर्नुभयो भने तपाईँले परमेश्वरबाट पाउनुहुने आशिषलाई प्राप्त गर्न सक्नुहुने छैन। एउटा कुरा चाहिँ हामी सङ्गतिमा आइसकेपछि डिसिप्लिनमा, मैले इङ्ग्लिसमा बोलेँ, धेरै इङ्ग्लिस आउँदैन, त्यति त भन्न सक्छु नि होइन, थोरै त भन्न सक्छु नि। अनुशासनमा है हामी प्रभुको वचन सुन्ने कोसिस गरौँ। अघि हाम्रो भगत दाइले भन्नुभयो प्रभुले त केही सिक्नु भएन, तर उहाँ त है उहाँ हिब्रू भाषा पनि बोल्नुभयो होला है, उहाँ आरामिक भाषा पनि बोल्नुभयो, अनि ग्रिक भाषा पनि बोल्नुभयो। अनि परमेश्वरले यी दिनहरूमा परमेश्वरको आत्माको शक्तिमा सिकाउँदै हुनुहुन्छ। र हामीले विगत केही हप्तादेखि हामीले प्रभुभोजको बारेमा सिक्दैछौँ। हामीले धेरै पटक हामी प्रभुभोज चाहिँ हामी आराधना गर्दै गर्दा हामी प्रभुभोज लिन्थ्यौँ। अनि कता है हामीले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले दिनुभएको एउटा इन्साइट चाहिँ हो, हामीले प्रभुभोजको बारेमा केही कुरा हामीले मनन गरिरहेका छौँ, तर वास्तविक रूपमा प्रभुको वचनको शिक्षालाई पनि हामीले सिक्न पर्ने रहेछ। प्रभुभोज चाहिँ एउटा धर्म र संस्कृति बोकेको सेवाकाई मात्र होइन। प्रभुभोज चाहिँ त्यहाँ परमेश्वरको आशिष लुकेको छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिक्न पर्ने हुन्छ। अनि त्यही कुरा सिक्नको लागि परमेश्वरले यी दिनहरूमा परमेश्वरले हामीलाई प्रभुभोजको बारेमा धेरै कुरा सिकाइरहनु भएको छ। हामी गएको दिनहरूमा हामीले प्रभुभोज के हो भन्ने विषयमा सिक्दै थियौँ है। मैले पहिलो भागमा मैले सिकाएको कुरा यहाँ मैले लेखेको छु। अनि प्रभुभोज के हो भन्ने विषयमा हामी हेऱ्यौँ है। त्यसपछि प्रभुभोज चाहिँ अर्को, त्यसपछि हामीले हेर्दै थियौँ। अनि प्रभुभोज चाहिँ यो वास्तविक हो। अनि प्रभुभोजको शिक्षा चाहिँ हामीले धर्म र संस्कृति बोकेको शिक्षा लिने होइन, तर यो चाहिँ परमेश्वरको एउटा धार्मिक विधि मात्र नभएर, संस्कृति मात्र नभएर, यो चाहिँ परमेश्वरबाटको दोहोरो एक आशिष हो भन्ने कुरालाई हेर्दै थियौँ। त्यस विषयमा हेर्दै जाँदाखेरि धेरैवटा कुरा हामीले अस्ति हेऱ्यौँ। अनि पुरानो नियममा पनि साँच्चै नै प्रभुको रोटीलाई अनि साँच्चै नै त्यो दाखरस खाएको कुराहरू हामी हेर्दै थियौँ। उत्पत्ति 14 अध्यायको 18देखि 20 पदमा हेऱ्यो भने अब्राहमले पनि प्रभुभोज लिएको साङ्केतिक कुराहरू हामी पाउँछौँ। अनि जसबाट चाहिँ उनीहरूले आशिष पाएका छन्, करार गरेका छन् भन्ने कुरा। अनि आज हामीले हेर्न गइरहेको कुरा चाहिँ प्रभुभोज एउटा आशिष मात्र नभएर प्रभुभोजबाट हामीले के फाइदा हामीले प्राप्त गर्न सक्छौँ। प्रभुभोजबाट तपाईँले मैले पाउने फाइदाहरू चाहिँ के हो? मैले अस्तिदेखि नै फाइदा भन्दै थिएँ, तर आजबाट हामी फाइदा हेर्दैछौँ। धेरै फाइदाहरू परमेश्वरले दिनुभएको छ। मैले लगभग 16वटा बुँदा लेखेको छु। यो 16वटा बुँदा त आज तपाईँले मैले सिक्न सक्दैनौँ होला, तर आज कमसेकम 6-7वटा बुँदा हामी हेर्नेछौँ है। अनि हामी थाहा पाउँछौँ प्रभुभोजको बारेमा है। प्रभुभोज हामीले गरिरहेका छौँ। प्रभु यीशु ख्रीष्ट जब यो संसारमा आउनुभयो, अनि प्रभु यीशु ख्रीष्ट यो संसारमा आउँदाखेरि उहाँले 7वटा ठाउँहरूबाट उहाँले पापी मानिसहरूको लागि उहाँले रगत बगाउनु भएको छ। तपाईँलाई थाहा छ कुन ठाउँहरू होला? उहाँले आफ्नो शरीरबाट 7वटा ठाउँबाट उहाँले रगत बगाउनु। एउटा चाहिँ उहाँले काँडाको मुकुट लगाउनु भएको थियो। के को मुकुट? काँडाको मुकुट। यो ब्रेनमा सबै कुरा अडिराखेको छ। आज सबै कुरा यही दिमागले हामीलाई सही प्रकारले घुमाइराखेको छ, यही दिमागले हामीले गलत प्रकारले पनि घुमाइराखेको छ।
आज धेरै विद्वान मानिसहरूले आज यसोलाई देख्नै पाएका छन्, किनभने उनीहरूको दिमागले उनीहरूलाई घुमाइराखेको छ, परमेश्वरलाई देख्नै दिएको छैन। तर हाम्रो लागि प्रभु चाहिँ काँडाको मुकुट लगाउनु भयो। अनि दोस्रो, उहाँले हाम्रो यो आँखा है, हाम्रो यो आँखाको यो दृश्यको लागि पनि उहाँले रगत बगाउनु भयो। हामीले हेर्दै गर्दाखेरि धेरै कुरा देख्छौँ। आजभोलि हामीले है धेरै कुरा, हामीले राम्रो कुरा पनि देख्छौँ, नराम्रा कुराहरू पनि देख्छौँ, अनि गलत कुराहरू पनि देख्छौँ, सठिक कुरा पनि देख्छौँ, सकारात्मक कुरा पनि देख्छौँ, नकारात्मक कुरा पनि देख्छौँ, लोभ्याउने कुरा पनि देख्छौँ। मलाई लोभ्याउने अस्ति के अरे शनिबारको दिन हाम्रो साबे भाइले भन्दै हुनुहुन्थ्यो, है बिरयानी भन्ने बित्तिकै पहिलेको हप्तामा सबैको मुखै रसाएर ओहो साह्रै राम्रो हुन्छ होला भनेर, अनि साह्रै राम्रो पनि भयो। आमेन खानुभयो, आमेन नै भन्नु भएन, कस्तो हो आमेन भन्नुहोस् न। है मिठो थियो नि, परमेश्वरले आफ्नो छोराछोरीलाई दिनुभएको एउटा सिपद्वारा हामीले खाने मौका पायौँ। हुन त मैले त पैसै तिरेन है, मलाई कसैले खुवाउनु भयो है। हाम्रो बहिनीलाई धेरै धन्यवाद। अब को बहिनी हुनुहुन्छ, नाम लिएको समस्या हुन्छ है, उहाँहरूले खुवाउनु भयो अनि मैले खाएँ। अनि अरू यो आँखाले हामीलाई धेरै कुरा हेरिरहेका छौँ। उत्पत्ति 2 अध्याय तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ जीवनको नदी भनेको छ। तपाईँ र मेरो जीवन चाहिँ वास्तवमा येशूको रगतले तपाईँ र मेरो जीवनको सार्थकता है, तपाईँ र मेरो जीवनको चाहिँ पूर्णता पाएको छ। तपाईँ र मेरो जीवनले चाहिँ एउटा आशिष बोकेर हिँड्ने मौका पाएको छ। अनि त्यहाँ 4वटा नदी बगिराखेको छ। त्यो 4वटा नदी तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। पहिलो नदी के भनेको छ भने त्यहाँ बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी निस्केको हुन्थ्यो, अनि त्यो चाहिँ छुट्टिएर 4वटा शाखा भएर गएको छ। पहिलो नदीको नाम चाहिँ पिसोन हो, अनि त्यो नदी है हबिलाको समस्त मुलुकमा गएर त्यसले भिजाइराखेको छ। अनि दोस्रो नदीको नाम चाहिँ गिहोन भनेर भनेको छ, अनि उसको समस्त देशमा त्यो बगिराखेको छ। अनि तेस्रो नदीको नाम चाहिँ टाइग्रिस हो, त्यो चाहिँ असुरको पूर्वतिर बगिराखेको छ। अनि चौथो नदी चाहिँ युफ्रेटिस नदी हो। मैले यो किन भने तपाईँ र मेरो जीवनको लागि येशू प्रभु चाहिँ साँच्चै जीवनको नदी भएर आउनु। आमेन। यूहन्ना 7 अध्यायको 37 देखि 39 पदमा हेर्नुहोस् त। कोही तिर्खाउँछ भने त्यो व्यक्ति त्यो पानी पियोस्, त्यो जीवनको पानी पियोस्। अनि त्यो पानी पिउने व्यक्ति कहिले पनि के हुने छैन रे, तिर्खाउने छैन कहिले पनि। त्यो जीवनको पानी, जीवनको नदी हो। अनि हाम्रो जीवन वास्तवमा त्यसरी बग्न पर्छ। 4वटा नदीले कति ठुलो त्यो के भन्छ जमिनलाई भिजाइराखेको छ, त्यस्तै प्रकारको तपाईँको जीवनले भिजाइराख्नु पर्छ। त्यसैले आज मैले तपाईँको माझमा राख्न चाहेको कुरा चाहिँ यहाँ प्रभुभोजको विषयमा। आज प्रभुभोजको फाइदा र बेफाइदा हामी कति पछि अब हेर्छौँला थाहा छैन, तर आज हामीले फाइदाको कुराहरू हेर्दैछौँ। प्रभुभोजमा जब सहभागी हुन्छौँ तपाईँ मेरो जीवनमा त्यसले धेरै फाइदा दिन्छ। पहिलो फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ अघि हामी हेर्दै थियौँ येशू प्रभुसँग रहेर जब प्रभुभोजमा समय व्यतीत गर्छौँ, अनि प्रभुभोज चाहिँ हाम्रो लागि धार्मिक संस्कृति र एउटा के भन्छ यो विधान धार्मिक विधान बोकेको होइन, तर त्यसले चाहिँ डबल आशिषको भागीदार बनाएको छ भन्ने कुरा हामी हेर्दै थियौँ। अनि पहिलो कुरा चाहिँ हामी यो फाइदाको कुरा हेर्दै गर्दाखेरि पहिलो कुरा चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ रगत, येशू प्रभुले बगाउनु भएको रगत है। अघि मैले यो 7वटा यो शरीरबाट उहाँले बगाउनु भएको रगतको कुराहरू भन्दै थिएँ। मैले 2टा कुरा भने, त्यसपछि हाम्रो यो आवाजको कुरा पनि भन्दैछु। यो आवाजले हामीले कति पटक मान्छेलाई मारिराखेका छ है। तपाईँहरू मैले बोल्ने कुरा सही कुराले पनि हामीले मान्छेलाई जीवन दिइराखेका छौँ, आशिष पुर्याइराखेका छौँ। आज बिहान मात्रै मैले यहाँ पनि बोल्नुपर्छ, मैले पहिलो भागमा हारेको छु, अनि दोस्रो भाग आज मैले 2020 प्रेस भाइरल मुभमेन्टमा बोल्दै थिएँ जिब्रोको बारेमा। अनि दोस्रो भाग अनि यहाँ पनि सायद आउने हप्तामा दोस्रो भाग हामी हेर्छौँ। अनि यो जिब्रोले मान्छेको जीवनलाई बर्बादीतिर लगिराखेको छ, घायल बनाइराखेको छ, चोट दिइराखेको छ, परिवारमा समस्या दिइराखेको छ, सम्बन्ध बिग्रिराखेको छ, सहकार्य टुटिराखेको छ, सङ्गति टुटिराखेको छ। किन भन्दाखेरि यही बोलीले गर्दाखेरि
अनि साँच्चै नै श्रीमान श्रीमतीको बीचमा, अनि जवान जवानीहरूको बीचमा, आमा बुवाहरूको बीचमा, मण्डलीमा भएको अगुवाहरूको बीचमा यो बोलीले गर्दाखेरि सम्बन्ध टुटिराखेको छ। त्यसैले गर्दा तपाईँ र मैले अलि नम्र भएर बोल्दाखेरि, अलि स्वर प्रकारले एकदमै एउटा के भन्छ आदर योग्य प्रकारले बोलिदिँदाखेरि उनलाई पनि आशिष हुन्छ र मलाई पनि आशिष हुन्छ। यो मुखको निम्ति पनि प्रभुले हाम्रो लागि क्रुसमा रगत बगाउनु। उहाँले भन्नुभयो, अनि के अरे लुका 22 अध्यायको 42 देखि 46 पद हेऱ्यो भने, हुन सक्छ भने यो खसरा हटाउनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर प्रभुले प्रार्थना गर्नु। अनि 23को 34मा जस्तो लाग्छ, अनि उहाँले भने, हे पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूलाई के गर्नुहोस्, क्षमा गर्नुहोस्। यो मुखले बोलेको आवाज, अनि त्यही आवाज चाहिँ बाइबलमा एकजना व्यक्तिले बोलेको हामी पाउँछौँ। त्यो व्यक्ति चाहिँ स्तिफनस हो। उनलाई पनि त्यही दुःख र कष्ट भइरहेको छ। अनि आज हाम्रो लागि पनि चुनौती छ, हामीले कसरी बोल्दैछौँ। अनि आज तपाईँ र मैले कसरी यो वचनको प्रभुले स्तिफनसको जीवनमा दिनुभएको वचनलाई हामीले कसरी बोल्दैछौँ, हाम्रो लागि पनि चुनौती बनेको छ। अनि त्यसपछि कतिवटा पुर्याएँ मैले, टाउको, त्यसपछि आँखा, त्यसपछि मुख, अनि चौथो कुरा चाहिँ हाम्रो हातको लागि। हाम्रो यो हातले कतिपटक हामीले अरूलाई हामी हिर्काउँछौँ है। यो हातले राम्रो कुरा गर्न सक्छ। अहिले चाहिँ के भन्छ, भलिबल खेल्न सक्छौँ है, भलिबल खेलेर संसारको नामक व्यक्ति बन्न सक्छौँ। तर यही हातले हामीले कसैसँग झगडा गरिदियो भने त्यो हातले के गर्छ, कसैको जीवनमा खराबी ल्याइदिन्छ, कसैको जीवनमा समस्या ल्याइदिन्छ, कसैलाई मारिदिन सक्छ। अनि यो हातको निम्ति पनि प्रभुले के गर्नुभयो, रगत बगाउनुभयो। कतिवटा पुग्यो, 4टा। अनि 5औं चाहिँ है, तपाईँ मेरो यो पछाडिको भाग छ नि, तपाईँ मेरो लागि धेरै व्यक्तिले ब्याकबाइट गरिराखेको हुन्छ। अगाडिबाट आएको कुरा हो भने त हामी देख्न सक्छौँ आक्रमण, तर पछाडिबाट आएको आक्रमण हामी देख्न सक्दैनौँ। त्यसको लागि पनि प्रभुले के गर्नु भएको छ, रगत बगाउनु भएको छ। ब्याकबाइटिङ जस्तो नराम्रो है, कुरा काट्नु जस्तो नराम्रो, अरूको विरुद्धमा खिलाफ गर्नु जस्तो नराम्रो केही पनि, तर यो पछाडिको भागको निम्ति पनि प्रभुले हाम्रो लागि एकैपटक उहाँले क्रुसमा रगत बगाउनु। कतिवटा भयो, 5वटा। अब दुईटा बाँकी छ। अनि यो खुट्टाको लागि है, हाम्रो यो खुट्टा छ नि, खुट्टा प्रभु यीशु ख्रीष्टले यसमा पनि किला ठोक्नु भयो, खुट्टामा पनि उहाँले के ठोक्नु भयो, किला ठोक्नु भयो। त्यो किला ठोक्दै गर्दा उहाँ कराइराख्नु भएको थियो। अनि उहाँ यो खुट्टा चाहिँ धेरै पटक है, जुन ठाउँमा जानु पर्ने त्यो ठाउँमा जाँदैन यो खुट्टा। आज शनिबारको सङ्गति छ, तर शनिबारतिर आउँदैन, होइन आज त म हलतिर जानुपर्छ भनेर गइरहेछ। खुट्टाले कतातिर लाँदैछ, हेर्नुहोस् न। आज धेरै मानिस, मैले प्रभुलाई विश्वास गरेपछि आजसम्म मैले जीवनमा हल देखेकै छुइनँ। हाम्रो पास्टरले यस्तो साह्रो सिकाउनुहुन्थ्यो, हामी हलमा गएर हेर्नै हुन्न, हलमा गएकी त तपाईँहरू पापी हो भने जस्तो बनाइदिनु। अनि हलमा गएको पापी भनेको होइन मैले, तर तपाईँको खुट्टा कता हिँड्दैछ, शनिबारको सङ्गतिमा आउँदैछ कि कतातिर हिँड्दैछ। आज धेरै मानिसहरू डेङ्गुले गर्दा सङ्गति आएका छैनन्। डेङ्गुले खासै नराम्रो गर्दैन, डेङ्गुले सर्न पनि सर्दैन, तर अब साह्रै भएपछि के गर्नु है, हामीले छुट दिनुपर्छ नि। अति साह्रो त गर्नुहुन्न नि फेरि है। म पनि 15 दिन त बिमारी भएँ नि। अब त जचाएको भए, अब के निस्किन्छ। अब खोकी फेरि जस्तै निमोनियाको सिम्टम आइरहेको, अनि पुरानै औषधि खाएँ मैले, प्रभुले मलाई निको पार्नु। मैले यो खुट्टाको कुरा गर्दैछु। खुट्टाले तपाईँले मलाई सठिक बाटोमा डोराइराखेको छ कि अथवा बेठिक बाटोमा डोराइराखेको छ। यो खुट्टाको लागि पनि येशू प्रभुले हाम्रो लागि के गर्नुभयो, क्रुसमा रगत बगाउनु भयो। अब अन्तिम के होला अन्तिम? अब थ्योलोजी गर्नु भएको व्यक्तिले भन्नुहोस् न, हजुर के होला एउटा? हजुर ओखा होइन, यो हाम्रो यो मुटु जो देखिने भाग होइन, यो भित्र छ यो, तर यो मुटुले प्रभु येशू ख्रीष्टले आफ्नो मुटु चाहिँ उहाँले फुटाउनु भयो है। उहाँ चाहिँ दुःख र कष्टको कारण उहाँको मुटु फुट्यो, उहाँलाई सिर्का दिएको थियो। त्यो सिर्काले गर्दा उहाँको मुटुले कामेको, उहाँ त्यो मुटु चाहिँ पुनर्को फुटेर गयो। हेर्नुहोस् न, यो हृदयभित्र पुराना कुरा सबै निकालेर अब उहाँले चाहिँ नयाँ कुरा ल्याउन चाहनुहुन्छ। आमेन। इजिकियल 36को
अनि 26 र 27 मा हेर्यो भने थाहा पाउँछौँ उहाँले हामीले नयाँ हृदय दिन चाहनुहुन्छ। पानको पात चाहिँ के रहेछ रे? हृदय हो नि। पानको पातले के भन्छ रे? हृदय भनेर भन्छ। अनि हाम्रो गाउँमा हाम्रो राई भाषामा एउटा किताब थियो मनुष्य हृदय भनेर। आजभन्दा धेरै वर्ष अगाडि म चाहिँ के अरे त्यो किताब चाहिँ हेरेर बस्थेँ घरमा, हाम्रो घरमा हुन्थ्यो। अनि स्कुलबाट आउने बित्तिकै 3-4 क्लासमा पढ्थ्यो होला होइन। त्यो मानिसको हृदयभित्र कोही अब बाघहरू राखेको छ, सिंहहरू पनि छ, सर्पहरू छ, अनि कहिले मार्तोलहरू पनि छ, के हो के अनि यसो आफ्नो भाषामा पढ्थ्यो कि पढ्न आउँदैन थियो। अनि त्यहाँबाट हामी थाहा हुन्छ पानको पात चाहिँ हृदयको जीवन। त्यो हृदयभित्र चाहिँ अब तिक्त कुरालाई तितो कुरालाई अथवा चाहिँ चोट बोकेर हिँड्दैन, तर येशू ख्रीष्टको वचन बोकेर हिँड्नु। आमेन। त्यसो भने हामी पहिलो फाइदाको कुरा हामी हेर्न गइराखेका छौँ। हामी पहिलो कुरा चाहिँ रगतको करार, येशू प्रभुले बगाउनु भएको रगतभित्र करार छ। अनि त्यो करारभित्र तपाईँहरूमा बाँच्नुपर्छ। प्रभु येशू ख्रीष्टले पनि उहाँले करार गर्नुभएको छ आफ्नो पितासँग। अनि उत्पत्ति 3 अध्यायको 14-15 हामी हेऱ्यौँ भने थाहा पाउँछौँ उहाँले भन्नुभयो संसारमा आदम र हव्वाले पाप गरेको छ, संसारमा भएको मानिस सबै पापी भए। अब ती मानिसलाई बचाउनका लागि म चाहिँ पुत्र भएर यो धरतीमा जान चाहन्छु। अनि उहाँ हुनु परमेश्वर पिताको मिसन त्यहाँ फेल भयो, तर पुत्र प्रभुको मिसन जसले 7वटा भागहरूबाट रगत बगाएर हामीलाई शुद्धतामा डोर्याउनु। अनि पहिलो कुरा चाहिँ उहाँले शरीरबाट उहाँले बगाउनु भएको रगतद्वारा आज तपाईँले मेरो जीवनमा आज जुन प्रकारको फाइदा भएको छ नि है, यो करारभित्र चाहिँ एउटा आशिष लुकेको छ। करारभित्र के लुकेको छ? आशिष लुकेको छ। येशूको रगतको कारणले गर्दा आज हामी कति धेरै आशिष पाएका छौँ। येशूको रगतले धेरै कुरा हामी प्राप्त गर्न सक्छौँ। येशूको रगतले तपाईँले मैले धेरै कुरा हामीले भेटाउन सक्छौँ। येशूको रगतद्वारा हामीले जीवन पाएका छौँ। पहिलो कुरा चाहिँ हामीले येशूको रगतद्वारा तपाईँले मैले एउटा आशिष पाएका छौँ। अघि डबल आशिष भन्दै थियो, त्यो डबल आशिष, दोहोरो आशिष। हामीले प्रभुलाई भेट्यौँ अनि प्रभु हामीसँग आउनु भएको छ अनि हामीले प्रभुलाई भेट्ने मौका पाएका छौँ। यो चाहिँ पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ तपाईँ र म आजसम्म है हामी हिजोको दिनमा प्रभुलाई विश्वास नगर्दा अनुग्रह भन्ने कुरा के हो जस्तो लाग्थ्यो। अनुग्रह भनेको कुरा चाहिँ के जस्तो लाग्थ्यो, परमेश्वरको वरदान भनेको के कुरा जस्तो लाग्थ्यो। तर आज हामीलाई थाहा छ अनुग्रह चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। अनुग्रह चाहिँ बचाउनेवाला हुनुहुन्छ। अनुग्रह चाहिँ जीवन दिनेवाला हुनुहुन्छ। अनुग्रह चाहिँ हामीलाई साथीले उहाँको सत्यता अघि जीवनको नदीतिर बगाइराख्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। उहाँको अनुग्रहको कारणले तपाईँ र म बाँचेका छौँ। अघि हामीले करारमा बाँचेका छौँ भनेर हामी हेर्दै थियौँ है। करारमा बाँचेका छौँ। उत्पत्ति 14 अध्यायको 18देखि 20 मा हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ त्यहाँ पनि है। अस्ति पनि हामी हेर्दै थियौँ यो वचनको खण्ड, थोरै बुझ्नका लागि म पढ्न चाहेँ। अनि यहाँ 18देखि 20 मा अनि सालेमका राजा र मल्कीसेदेक रोटी र दाग मध्ये लिएर अब्राहम आए अनि सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरको अब्राहमलाई आशिष मिलोस्। अनि सर्वोच्च परमेश्वर धन्यका हुनुहुन्छ जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भएको छ भनेर भनेको छ। हेर्नुहोस् त, सबै कुरामा सुरक्षा। करार छ त्यहाँ सुरक्षा छ, करार छ त्यहाँ जीवन छ, करार छ त्यहाँ सम्बन्ध छ है। अनि सङ्गति छ, सहकार्य छ। अनि अर्को कुरा चाहिँ हामी हेर्न चाहन्छौँ यो तेस्रो कुरा। आज हामी 3-4वटा 8औं बुँदासम्म मात्रै हेरौँ, यसलाई धेरै मैले व्याख्या गर्न चाहिन्न। अनि त्यसपछि अर्को कुरा चाहिँ तेस्रो कुरा चाहिँ हामी हेर्न गइराखेको तेस्रो कुरा चाहिँ येशूको रगत, उहाँले बगाउनु भएको रगत, जो 7वटा शरीरको भागहरूबाट बगाउनु भएको रगतद्वारा तपाईँ र मैले आज सुरक्षा पाएका छौँ। के को सुरक्षा है? बिमारीबाट होला है। यहाँ मैले देखेको छु धेरै प्रकारको सुरक्षा पाएका छौँ। चङ्गाई, हामीले छुटकारा पाएका छौँ, स्वतन्त्रता पाएका छौँ। धेरै प्रकारको हानि नोक्सानीबाट हामीले सुरक्षा पाएका छौँ, यहाँ हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ चौथो कुरा चाहिँ रगतद्वारा सुरक्षा पाएका छौँ, रगतद्वारा हामी जीवन पाएका छौँ। अनि रगतद्वारा चङ्गा र छुटकारा
हामीले स्वतन्त्रता पाएका छौँ। अनि रगतद्वारा चाहिँ उहाँले हाम्रो जीवनमा कति धेरै आशिषहरू दिनुभएको छ। अनि यही कुरालाई आज तपाईँहरू मैले प्रभुभोजलाई हामीले जुन प्रकारले बुझ्नुपर्ने हो, प्रभुभोजलाई जुन प्रकारले हामीले रिसिभ गर्नु लिनुपर्ने त्यो कुरा हामीले लिन सकिराखेको हो। अनि हामीले हामीले बाहिर खाएको रोटी जस्तै, बाहिर खाएको जुस जस्तै सम्झिरहेका हुन्छौँ। त्यो भित्र प्रभुको अद्भुत सत्यहरू लुकेको छ। हामीले त्यसलाई कहिले हामीले एकदमै त्यसलाई हामी कमजोर प्रकारले हामीले हाम्रो जीवनमा जुन विश्वास ल्याउनु पर्ने, अघि हाम्रो भगत दाइले भन्नुभयो विश्वासद्वारा त्यसलाई लिनुपर्ने, पूर्ण विश्वासद्वारा त्यसलाई रिसिभ गर्नुपर्ने, प्राप्त गर्नुपर्ने, गर्न सकिराखेका हुँदैनौँ। अनि बाइबलमा हामी थाहा पाउँछौँ यो रगतमा सुरक्षा भन्ने कुरालाई लेवी 17:11 पदमा भनेको छ, मानिसको जीवनमा प्राण अनि त्यसपछि त्यहाँ त्यो के सास छ भन्ने कुरा प्राण, रगतमा चाहिँ प्राण छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसपछि चङ्गाईको कुरा, येशूको रगतमा चाहिँ चङ्गाईको शक्ति छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि प्रभुले बाइबलमा हामी थाहा पाउँछौँ उहाँले चाहिँ येशूको रगतद्वारा उहाँले निको बनाउनु भएको छ। अनि हामीले यूहन्ना 14:12 देखि हेऱ्यौँ भनेदेखि मैले गरेका कामहरू भन्दा पनि तिमीले ठुला काम गर्छन्, किनकि मेरो नाममा जेसुकै कुरा मागौला पुत्रमा पिताको महिमा हुनेछ भनेर म गर्दछु। त्यो चाहिँ येशूको रगतमा गरिने कुरा हो। अनि यहाँ भजन सङ्ग्रह जब हामी सुरक्षा पाउँछौँ, जब हामीले चाहिँ जीवन पाउँछौँ, जब चङ्गाई छुटकारा पाउँछौँ, अनि तपाईँले मेरो जीवनमा अनिष्ट कुराहरू हुन दिनुहुन्न। 1 पत्रुसको 1:19 पदमा, 1 पत्रुसको 1:19 पदमा तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छन्। हेर्नुहोस् त, येशूको रगतद्वारा तपाईँले मेरो निम्ति येशू प्रभुको रगतद्वारा मूल्य चुकाइ भएको छ। त्यतिकै तपाईँहरूमा प्रिय भएको छैन, स्वतन्त्र भएको होइन रहेछौँ, जीवन पाएका होइन रहेछौँ, सुरक्षा पाएका होइन रहेछौँ, अझ विजय पाएका होइन रहेछौँ। तर येशू ख्रीष्टले बगाउनु भएको रगतद्वारा त्यो रगतमा मूल्य चुकाइ भएको छ। त्यो रगतमा चाहिँ जीवन सुरक्षा दिएको छ। प्रस्थानको 12 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि थाहा पाउँछौँ होइन त, जुन घरमा चाहिँ त्यहाँ थुमाको रगत हुन्छ नि, त्यो एउटा सिम्पली कुरा मात्रै थियो। जुन घरको चौकसमा त्यो थुमाको रगत चाहिँ यसरी औँलाले चाहिँ यसरी राखिन्थ्यो, त्यहाँ अगाडि चाहिँ त्यो गरिन्थ्यो। हाम्रो गाउँमा पहिला यो दसैँको बेलामा अनि त्यो खसी बोकाहरू काट्यो भने, अनि त्यसपछि राँगो काट्यो भने अनि त्यसपछि रगत पुरा यसरी गरेर मलाई याद छ कि अनि आफ्नो घरको छेउमा चाहिँ राख्थ्यो। उनीहरूलाई थाहा चाहिँ अपत्यारिलो प्रकारले के नजानिदो प्रकारले उहाँहरूलाई पनि थाहा रहेछ क्या, बाउबाजेहरूलाई पनि, हाम्रो बाजेहरूलाई पनि। अनि त्यो राख्नुको कारण चाहिँ के रहेछ भने